हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। माको किचनमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म हजुरहरू सामु नयाँ रेसिपी लिएर आएको छु। आज मैले माछा फ्राई बनाउँदैछु। हजुरहरूले अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। यसको लागि मैले 1 किलो माछा लिएको छु। यो माछा मैले पिस पिस गरेर काटिसकेँ। अब यसमा मकैको पिठो 2 चम्चा, मैदा 2 चम्चा एड गरेको छु। बेसार आधी चम्चा, जिराको धुलो 1 चम्चा, खोर्सानी आधी चम्चा, नुन 2 चम्चा, अदुवा लसुन 1 चम्चा, कागतीको रस राखेर राम्रोसँग मोलेर आधा घन्टाको लागि छोपेर राखिदिने। साथीहरू, मैले यो माछा मोलेर राखेको आधा घन्टा भइसक्यो। अब मैले तेल बसालिसकेँ। अब पकाउन सुरु गर्छु है त। साथीहरू, मैले माछा एड गरिसकेँ। अब यो लो हिटमा राखेर पकाउनुपर्छ। हाईमा राख्नु हुँदैन। हाईमा राख्यो भने बाहिर पाकेको जस्तो हुन्छ, भित्र चाहिँ पाकेको हुँदैन। त्यही भएर एकदम लोमा राख्नुपर्छ। यो माछालाई बिस्तारै चलाएर एकतिर ब्राउन भएपछि अर्कोतिर पल्टाउनुपर्छ। साथीहरू, यो माछा रेडी भइसक्यो। यसको लागि मैले गोरबेरको अचार पनि बनाएको छु। गोरबेर अचारसँग खान एकदम मिठो हुन्छ। हजुरहरूले पनि घरमा यसरी बनाएर खानुहोला। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिचिदिनु होला। थ्याङ्क यू फर वाचिङ।